नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म खुशबु दास र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। परिवर्तित राजनीतिक घटनाक्रमका कारण मुलुक जटिल मोडमा। राजनैतिक सङ्कटका बीच छिमेकी प्रभाव बढेको चर्चा। बाह्य प्रभाव रोक्न दलहरू सक्षम हुनुपर्ने भनाइ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता संशोधन अध्यादेश जारी। जन्मसिद्धका नागरिकता पाएका व्यक्तिको सन्तानले वंशजको नागरिकता पाउने बाटो खुला। राष्ट्रपतिको स्वविवेकीय अधिकारमा कुनै उजुरी नलाग्ने प्रधानमन्त्री ओलीको टिप्पणी। काङ्ग्रेस सभापति देउबाले प्रधानमन्त्री बन्न सांसदहरूको कृत्य हस्ताक्षर गरेको आरोप। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च जाँदा समर्थक सांसदको संख्या बढ्ने माओवादी अध्यक्ष दाहालको दावी। रिट आज दर्ता गरिने काङ्ग्रेसका वरिष्ठ नेता पौडेलको भनाई। अध्यक्ष महन्त ठाकुर सहित 4 जना नेतासँग जसपाको यादव पक्षद्वारा स्पष्टीकरण माग। पार्टीको कार्यकारिणी समितिको बैठकबाट भएका निर्णयहरू असामान्य भएको ठाकुरको भनाई। इटालीको उत्तरी क्षेत्र स्थित माजोरे ताल नजिकैको पहाडमा केबल कार दुर्घटना। 1 बालक सहित 14 जनाको मृत्यु हुनेहरूमा 5 जना इजरायली नागरिक। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत सिजनको आफ्नो अन्तिम खेलमा आर्सेनलको जित। आर्सेनलसँग ब्राइटन 2-0 गोल अन्तरले पराजय। अब समाचार विस्तारमा। वर्तमान राजनीतिक रस्साकसीले यति बेला मुलुक जटिल मोडमा आइपुगेको छ। सत्तारूढ दल निर्वाचनका गतिरोध निकासको सूत्र भनिरहेको छ भने विपक्षी दलहरू विघटित प्रतिनिधि सभा बिउताउनु पर्ने भन्दै लागि परेका छन्। तर नेपालको राजनीतिमा सङ्कट आउनुमा छिमेकी राष्ट्र भारतको भूमिका रहेको आरोप लाग्ने गरेको छ। अझ मुलुकमा देखिएको सङ्कटका बीच संविधान संशोधन नागरिकता सम्बन्धी विधेयकको विषय अगाडि आएकोले पनि यो आरोपलाई बल पुगेको देखिन्छ। मुलुकमा राजनीतिक परिवर्तन आउनु र विवाद आउनु सामान्य रहेका यी दुई घटनाक्रममा छिमेकीको प्रभाव पर्न दिन नहुने विश्लेषण भइरहेको छ। नेपालको राजनीति अहिले फरक मोडमा आइपुगेको छ। मुलुक मध्यावधि निर्वाचनमा गइसकेको छ। दलहरू बीच आरोप प्रत्यारोप जारी छ। विपक्षी गठबन्धनले प्रधानमन्त्रीको कदम विरुद्ध राजनीतिक र कानूनी उपचार खोज्ने उद्घोष गरिसकेको छ। 7 दशकदेखि पर्खाइको विषय बनेको नेपालको नयाँ संविधान र लोकतन्त्र नै खतरामा परेको कुरा नेताहरू निरन्तर भनिरहेका छन्। नयाँ संविधान बनेमा सबै समस्या जादुको छडी जस्तै समाधान हुन्छ भनेर जनतामा आश्वासन बाँडेका नेताहरू आज जवाफ दिन सक्ने अवस्थामा छैनन्। जनताको अवस्थामा खासै परिवर्तन आएको छैन, तर राष्ट्र र राष्ट्रियता खतरामा परेको भनेर प्रचारबाजी गरिँदैछ। यी सबै समस्या मुलुकभित्रको अस्थिरताले निम्त्याएको हो या नेपाललाई कहिले पनि स्थिर देख्न नसक्ने छिमेकीको भूमिका छ? यो विषयमा गम्भीर भएर दलहरूले सोच्नुपर्ने बेला भएको छ। 2072 साल असोजमा नेपालको नयाँ संविधान जारी हुने पक्का भएपछि भारतले तत्कालै संविधान जारी हुन नदिने गरी कदम चालेको थियो। संविधान जारी हुन नदिन भारतले विभिन्न रणनीति अपनायो, तर 16 बुँदे सहमतिको जगमा अडिग भएर उभिएका राजनीतिक दलहरूको अगाडि भारतको केही सिप चलेन। संविधान जारी भयो, त्यस लगत्तै भारतले नेपालमाथि नाकाबन्दी लगायो। महिनौसम्म नेपाली जनताले दुःख कष्ट सहे, तर भारतको अगाडि नेपालको अडान कायमै रह्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न अन्तर्राष्ट्रिय फोरममा नेपालको नयाँ संविधानले तराई मधेसमाथिको विभेद कायमै राखेको कुरा राख्ने प्रयास निरन्तर गरिरहे, तर भारतको पक्षमा कुनै राष्ट्र उभिएन। भूपरिवेष्टित राष्ट्र नेपालको अधिकार भारतबाट हनन भयो भन्ने कुरा उठ्यो। उल्टै भारत लज्जित हुनुपर्ने अवस्था आयो र नेपालमाथि लगाएको नाकाबन्दी हटाउन बाध्य भयो। तर भारतले नेपालको संविधान स्वीकार गरेन। उसले नेपाललाई दुःख दिने दीर्घकालीन रणनीति अपनायो। नेपालको नयाँ संविधानप्रति अनिच्छाएकै कारण भारत आजसम्म पनि नेपालभित्र संवैधानिक स्थिरताको पक्षमा उभिन सकेको छैन। 2072 सालको नाकाबन्दीले नेपाललाई चिनिया कित्तामा धकेलेको आशंका गरेको भारतका लागि 2075 सालमा भएको नेकपा एमाले र माओवादी केन्द्रको एकता टाउको दुखाइको विषय बन्न पुग्यो। त्यसमाथि वाम गठबन्धनले 2/3 मत पाउँदा नेपालमा राजनीतिक स्थिरता आउने डर भारतलाई थियो।
सोही कारण नेकपालाई हर हालतमा फुटाउने उसको रणनीति बन्यो। त्यसका लागि गोटी बने हाम्रै नेताहरू। देशभित्र राजनीति गर्ने तर भारतको इसारामा नाच्ने नेताहरूको कमी कहिल्यै थिएन। भारत सरकार मात्रै होइन, लगातार भारतीय सञ्चार माध्यमहरूले नेपाल चीनसँग नजिकियो भनेर भ्रम फैलाउने समाचार दिइरहे। 58 वर्षदेखि भारतको उपस्थिति रहेको नेपालको भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि नेपालसँग झनै चिढिएको भारतले नेपाली राजनीतिक दल भित्रै पसेर खेल्न खोज्यो। संसदमा 64% चुनेका प्रधानमन्त्री र तत्कालीन नेकपा भित्रको लडाईँमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घेराबन्दी भएको जग जाहेर छ, तर कोही पनि स्वीकार्न तयार छैनन्। नेपालको सरकार, राजनीतिक दल र नेताहरू दिन प्रतिदिन अलोकप्रिय, असफल र बदनाम हुँदै जानुका पछाडि भारतीय भूमिका पनि छ भन्दा फरक नपर्ला। भारतले नेपालको संविधान खलबल्याउन गम्भीर खालका योजना बुनिरहेको छ, चक्रव्यूह नै चलाएको छ। भारतले देखाउने प्रलोभनमा प्रयोग हुने लालची नेपाली नेताका कारण संघीयता, धर्मनिरपेक्षता र लोकतन्त्रमाथि आक्रमण भइरहेको छ। हुन त प्रधानमन्त्री सचेत नै हुनुहुन्छ होला, तर भारत अनुकूल संविधान संशोधन भए राष्ट्रियतामा आघात पुग्ने निश्चित छ। सत्तासँग नजिक भएका नेताहरू भारतीय दूतावास लैनचोर धाउने गरेको समाचार बाहिरिँदा आशंका गर्ने ठाउँ प्रशस्तै छ। त्यसकारण भारतीय प्रयास असफल बनाउनकै लागि भए पनि नेताहरू एकजुट हुन आवश्यक छ। समयमै निर्वाचन हुन सकेन र विभिन्न बहानामा निर्वाचन सर्दै गयो भने त्यसले देशमा संवैधानिक सङ्कट निम्त्याउने पक्का छ। संविधानको समय अनुकूल संशोधन हुनुपर्छ, तर संविधान नै खोस्टो हुने अवस्था आउनेतर्फ भने सबै पक्ष सचेत हुन जरुरी छ। संवैधानिक अङ्गहरूले संविधानको उच्चतम प्रयोग गरी काम गर्न जरुरी छ। नेपालीहरूले देश जोगाउन र राष्ट्रियताका लागि दरहो स्थिति बनाएकै कारण भारतले नेपाली भूमिमाथि आफ्नो स्वार्थ पूरा गर्न सकिरहेको छैन। यसमा कुनै पनि दलको नेता चुक्नु हुँदैन। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता संशोधन अध्यादेश जारी गर्नुभएको छ। संविधानले जन्मसिद्धका सन्तानले वंशजको नागरिकता पाउने व्यवस्था गरे पनि कानुन नबनेका कारण कार्यान्वयन हुन सकेको थिएन। आइतबार नागरिकता ऐन 2063लाई संशोधन गर्ने अध्यादेश जारी भए पनि अब जन्मसिद्धका आधारमा नागरिकता पाएका व्यक्तिको सन्तानले वंशजको नागरिकता पाउने बाटो खुला भएको छ। राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिसमा संविधानको धारा 114 को उपधारा 1 अनुसार अध्यादेश जारी गर्नुभएको हो। संविधानको धारा 11 को उपधारा 3 मा संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिक भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यवस्था छ। 2 वर्षभन्दा बढी समयदेखि नागरिकता संशोधन विधेयक संसदमा लगे पनि पारित गराउन कुनै चासो नदेखाएका केपी ओली नेतृत्वको सरकारले जसपाको महन्त ठाकुर पक्षको माग पूरा गर्नका लागि अध्यादेश जारी गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको स्वविवेकीय अधिकारमाथि कुनै पनि किसिमको उजुरी नलाग्ने बताउनु भएको छ। आइतबार सरकारी निवास बालवाटारमा प्रेस चौतारी आबद्ध पत्रकार संघको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई स्वविवेकीय अधिकार प्रयोग गर्ने व्यवस्था संविधानले नै गरेको भन्दै उहाँले गरेका काममाथि कुनै उजुरी नलाग्ने बताउनु भएको हो। राष्ट्रपतिले गरेको निर्णय विरुद्ध मोर्चाबन्दी गरेर मुद्दा हाल्ने प्रयास भइरहेको खबर आफूले सुनेको भन्दै उहाँले जतिजनाले मुद्दा राखे पनि त्यसको अर्थ नरहने बताउनुभयो। यस्तै नेपाली काङ्ग्रेसका सभापति देउबाले आफू प्रधानमन्त्री बन्न अरू दलका सांसदहरूको कीर्ति हस्ताक्षर गरेर लागेको दाबी प्रधानमन्त्री ओलीले गर्नुभयो। 21 को र जसपाले 32 सिटको प्रतिनिधित्व गरेर 153 सिट सहित मैले दाबी गरेँ। त्यो हुन नदिनका लागि अथवा वैकल्पिक सरकार बन्न नदिनका लागि उहाँहरूले फर्जी हस्ताक्षरहरू सहितको लोकतन्त्रको मर्यादित आचरण विपरीतको अभ्यास विपरीतको दूषित अभ्यास साथ दूषित कागज सामान्य राष्ट्रपतिज्यूका प्रस्तुत गर्नु।
उहाँले संसदीय गणितमा फोहोरी खेल भएको र सांसदहरू किन्ने र बिक्री हुने प्रवृत्ति छताछुल्ल भएको हुँदा पनि आफू भने संसद विघटन नहोस् भनेर जसपाको र आफ्नो नेकपा एमालेको पत्र लिएर प्रधानमन्त्रीको दाबी गर्न राष्ट्रपतिकोमा पुगेको बताउनुभयो। उहाँले लोकतन्त्रका विरुद्ध अतिवादी शक्तिबाट निर्देशित हुने अतिवादी शक्तिको लाचार छाया बनेर तिनको पछि पछि लाग्ने काम नगर्न सचेत गराउनुभयो। लोकतन्त्र आएपछि वैचारिक ढङ्गले भेदभाव गरिएका घटनाको फेररिस्त दिँदै उहाँले वर्तमान सरकार तानाशाही छ भनी प्रश्न गर्नुभयो। सडकमा निस्कियो भने सोझै गोली ठोकेर मान्छे मारिन्थ्यो। लोकतन्त्रमा 50औं पल्ट हामी गिरफ्तार भएका छौँ। 50औं पल्ट नेताहरूले चुटाइ खाएको छ। सर्वसाधारण जनताले त खायो। मारियो। नेताहरूले चुटाइ खाएका छन्, अङ्गभङ्ग भएका छन्। लोकतान्त्रिक भनिने पार्टीको सरकारका समयमा के अहिले त्यस्तो छ र दमन? त्यस्तो तानाशाही छ र? लोकतन्त्रका विरुद्धमा हुँदै आएका अनुचित कुराहरूको विपक्षमा नागरिक समाज पनि बोल्न नसकेको भन्दै प्रधानमन्त्री ओलीले नागरिक समाज र बुद्धिजीवीको भूमिकामाथि प्रश्न गर्नुभयो। केही व्यक्तिहरूले आफूले भने जस्तो नहुँदा संविधान विपरीत देख्ने गरेको भन्दै उहाँले कु भनेको के हो थाहा छ भनी प्रश्न समेत गर्नुभयो। संसद विघटनको सरकारी कदम विरुद्ध सर्वोच्च अदालतमा जानका लागि सांसदहरूको हस्ताक्षर सङ्कलन गरेको छ। आइतबार सिंहदरबार स्थित नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यालयमा नेपाली काङ्ग्रेसका सांसदहरूको हस्ताक्षर सङ्कलन भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार साँझ प्रधानमन्त्रीमा काङ्ग्रेस सभापतिको दाबीलाई नमानी संसद विघटन गर्दै मध्यावधि चुनावको घोषणा गर्नुभएको थियो। यसको विरोधमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा संयुक्त रूपमा सर्वोच्च अदालत जाने तयारी गरिरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले राष्ट्रपति भण्डारीले 149 जनाको हस्ताक्षरसहित शेरबहादुर देउवालाई सांसदहरूले समर्थन गरेको भए पनि राष्ट्रपतिले नस्वीकार्दा अदालतमा जानुपर्ने अवस्था आएको बताउनुभयो। यस्तो कोभिडको बेलामा आन्दोलन गर्न त अलिक गाह्रै छ। त्यही पनि अब हेरौँ, अब पहिले सर्वोच्चको निर्णय हेरौँ, त्यसपछि हामी सोध्छौँ के गर्ने। हामीले धारा नै टेकेर विघटन गरेको हो। तर हाम्रो भनाइ के छ भने कि ओलीज्यूले आफ्नो हत्कण्डा जुन उहाँ मचाइरहनु भएको छ त्यसको विरुद्ध ओलीजीले प्रधानमन्त्री भएर चुनाव गरायो भने दुर्भाग्य हुन्छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले न्यायिक लडाईँ सँगसँगै राजनीतिक लडाईँको बारेमा पनि छलफल भइरहेको बताउनुभयो। के हो भन्दाखेरि जुडिसियरीप्रति चाहिँ मेरो विश्वास के हो भन्दा ज्ञानेन्द्रले टेक ओभर गर्दाखेरि पनि जुन अडान मैले चाहिँ लिएको थिएँ र कोर्टले चाहिँ के हो भन्दाखेरि यो अडान लिएको तिम्रो चाहिँ ठिक छ, ज्ञानेन्द्रले गरेको काम चाहिँ ठिक छैन भन्ने कुरा त दियो नि त, असंवैधानिक छ भन्ने र चाहिँ जुडिसियरीप्रति चाहिँ एउटा चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ विश्वास छ। र अहिले पनि यो चाहिँ ग्लेरिङली यो चाहिँ जुन भनौँ न अब चाहिँ कोर्टले चाहिँ दिएको चाहिँ जुन डिसिसनको त्यो स्पिरिटको विपरीत फेरि गएर चाहिँ प्रतिनिधि सभा भङ्ग गरेर यो चाहिँ मध्यवर्ती यो चाहिँ निर्वाचन अर्ली इलेक्सन किन गर्नुपर्ने? नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलहरू आफ्नो पार्टीका सांसदहरूको हस्ताक्षर सङ्कलन गरेर संयुक्त रूपमा रिट निवेदन लिएर सर्वोच्च अदालत जाने तयारी गरिरहेका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन आगामी भदौ 7 देखि 10 गते काठमाडौँमा गर्न मिति तोकिएको छ। तर पछिल्लो समय राजनीतिक वृत्तमा आएको तरङ्ग र कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढिरहेको अवस्थामा पूर्व निर्धारित समयमा काङ्ग्रेसको महाधिवेशन सम्भव छ कि छैन भन्ने प्रश्न उठेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विक्रमसम्म 2072 सालमा 13औं महाधिवेशन सम्पन्न भएको हो। पार्टीको विधान अनुसार 4 वर्षमा महाधिवेशन गर्नुपर्ने व्यवस्था छ।
पार्टीको विधानलाई आधार मान्दा 14औं महाधिवेशन विक्रमसम्म 2076 सालमा हुनुपर्ने थियो, तर विविध कारण देखाउँदै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नियमित कार्यकाल पूरा भएसँगै 1 वर्ष थप गरिएको थियो। सोही अनुसार विक्रमसम्म 2077 फागुन 7 गते काङ्ग्रेसको 14औं महाधिवेशनको मिति तोकिएको थियो, तर कोरोनालाई कारण देखाउँदै सभापति देउवाले संवैधानिक प्रावधान अनुसार 6 महिना समयावधि थप गर्नुभएको थियो। संवैधानिक व्यवस्था अनुसार थपिएको समयावधि अनुसार यही भदौ 7 देखि 10 गतेसम्म काठमाडौँमा काङ्ग्रेसको 14औं महाधिवेशन गर्नुपर्नेछ। तर पछिल्लो समय देशमा भएको राजनीतिक परिवर्तन र दिन प्रतिदिन बढिरहेको कोरोना संक्रमणका कारण पूर्व निर्धारित समयमा महाधिवेशन गर्न सम्भव छ कि छैन भन्ने प्रश्न उठेको छ। केन्द्रीय सदस्य मीनबहादुर विश्वकर्मा निर्धारित समयमा सम्पन्न गर्ने प्रयास गर्ने, तर सम्भव नभएमा महामारीको समयावधिलाई शून्य समय मानेर अगाडि बढ्न सकिने बताउनुहुन्छ। निर्धारित कार्यक्रमहरूलाई काबु बाहिरको परिस्थिति नपरेसम्म रोक्ने अथवा त्यसलाई कुनै बाधा पुर्याउने भन्ने कुरै हुँदैन र नेपाली कांग्रेसको विधान अनुसार 5 वर्ष र संविधान अनुसार 5.5 वर्ष कार्य अवधि भएको केन्द्रीय कार्य समिति र तत्त अनुसारका सबै तहका कार्य समितिहरूको महाधिवेशन अधिवेशन मार्फत निर्वाचन हुनुपर्दछ र पार्टी केन्द्रीय कार्य समितिले केन्द्रीय कार्यालयले त्यही अनुसारको तयारी गरिराखेको छ। कोभिडको महामारीबाट प्रभावित भएको अवधिलाई हामीले शून्य अवधि मानेर मुलुकले जसरी अगाडि काम कारबाही सारेको छ, मलाई लाग्छ यदि गर्नै नसक्ने स्थिति रह्यो भने हामीले त्यसको विकल्प पनि खोजेर विधान र संविधान दुवैमा कुनै उपायहरू निकाल्नुपर्ने हुन्छ। त्यस्तै अर्का केन्द्रीय सदस्य वीर बहादुर बलायर संविधान सङ्कटमा परेको अवस्थामा पार्टीका लागि महाधिवेशन भन्दा पनि संविधान बचाउनु आवश्यक रहेको तर्क गर्नुहुन्छ। महाधिवेशनका लागि आवश्यक पर्ने क्रियाशील सदस्यता डुङ्गो लागिसकेको अवस्थामा पूर्व निर्धारित समयमा महाधिवेशन गर्न कुनै समस्या नहुने उहाँको भनाइ छ। हाम्रो अधिवेशन हुने नहुने भन्ने कुरा भन्दा पनि त्यो हाम्रो भित्रको कुरा जुन संविधानले निर्क्युल गरेको छ, जुन संविधानले चाहिँ पार्टीका अधिवेशनहरूलाई चाहिँ एउटा निर्धारित समयभित्र सम्पन्न गराउनु पर्ने जुन बाध्यता खडा गरेको छ, तर स्वयंमा संविधान नै घाइते भइसकेपछि हामीले पहिलो कुरा चाहिँ राष्ट्रलाई पार्टीको ठुलो कुरा होइन, पहिलो कुरा त राष्ट्र नेपाली जनतालाई पहिले सबल र सक्षम बनाउनु पर्ने काङ्ग्रेसको चाहिँ महत्त्वपूर्ण र चाहिँ कर्तव्य र उसको जिम्मेवारी रहन्छ। त्यसैले अधिवेशन हामी सम्पन्न गरौँला, त्यो हाम्रो आन्तरिक मामिला हो। हामी भित्र धेरै चाहिँ महाधिवेशनलाई वर्तमान अवस्थालाई चाहिँ नबुझ्ने नेताहरू पनि छैनन्। संविधानले दिएको अधिकार प्रयोग गरेर थप गरिएको मितिमा समेत महाधिवेशन सम्पन्न गर्न नसकेमा लोकतन्त्रको हिमायती मानिने काङ्ग्रेसको वैधानिकतामा पक्कै प्रश्न उठ्नेछ। यस्तोमा महामारीको बहाना बनाएर महाधिवेशनको मिति टार्नुभन्दा वैकल्पिक उपायतर्फ ध्यान दिन आवश्यक छ। माउन्टेन HD टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा रिट लिएर जाने सांसदहरूको संख्या 149 भन्दा बढ्ने बताउनु भएको छ। अध्यक्ष प्रचण्डले आइतबार सञ्चारकर्मीहरूले प्रतिक्रिया दिँदै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गर्ने 149 सांसदहरू सर्वोच्च अदालतमा रिट हाल्न जाँदा संख्या नघट्ने बताउनु भएको हो। बरु संख्या बढ्ने उहाँको दाबी छ। त्यो 149 प्लस अरू केही साथीहरू पनि थपिनु भएको छ। हामी रिटको तयारी भइराखेको छ, त्यो अन्तिम चाहिँ ड्राफ्ट चाहिँ अन्तिममा पुगेको छ, बेलुकासम्म त्यो टुङ्गिँदैछ। अनि फिजिकल्ली नै बहुमत उपस्थित भएर भोलि हामी अदालतमा रिट दर्ता गर्न जाने अन्तिम तयारी भएको छ। डकुमेन्टहरू, नागरिकता, त्यसको प्रतिलिपिहरू तयारी गर्ने काम करिब करिब सकिन लागेको छ, बेलुकासम्म सकिन्छ। तपाईहरु कोही कन्फ्युजनमा नपर्नु होला। अस्ति 149 मा हस्ताक्षर नगर्ने मध्ये पनि केही सांसदहरू थपिनु भएको छ, घट्नु भएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सबैको हस्ताक्षर सङ्कलन भइरहेको र सोमबार बिहान 10 बजे रिट दर्ता गरिने बताउनु भयो। त्यो ड्राफ्टलाई फाइनल गर्दाखेरिमा अब अहिले अलिकति 2-4 मिनट ढिलो भयो हुनाले भोलि 10 बजे होइन गरिसकेका छ, सबै सङ्कलन भइसकेका छ। हाम्रो 49 जनाको सबै भइसकेका छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पनि
आइतबार नै सबैले हस्ताक्षर गरिसकेको र बहुमत पुगिसकेको बताउनुभयो। सङ्ख्या अझै बढ्ने पनि उहाँले बताउनुभयो। तर चाहिँ त्यो चाहिँ काज अलिकति कम्प्लिट नभएको हुनाले भोलि 10 बजे दर्ता गर्ने गरी आजै सबै हस्ताक्षर सबै सकाइसक्यो। माओवादीको सबै भयो, अरू कङ्ग्रेसको हो, सबैकै भयो। छैन, उहाँहरूको समस्या छैन, उहाँहरूको पनि भइसक्यो। कति कुरो होइन नि, त्यो पुगिसकेको छ। बहुमत पुगेको छ, अझ बढ्छ। नेपाली काङ्ग्रेसका नेता गगन थापाले काङ्ग्रेसको तर्फबाट आइतबार सबै जिल्ला र पालिकाहरूमा विपक्षी गठबन्धनका 5 राजनैतिक दलहरू छलफल गरी अवस्था हेरी राजनैतिक प्रतिरोधका कार्यक्रमहरू गर्ने निर्देशन दिने सहमति भएको बताउनुभयो। हाम्रो पार्टीको तर्फबाट देशैभरिका सबै जिल्लाहरूमा र पालिकाहरूमा अहिले जुन राजनीतिक दलहरू हामीहरू यहाँ अहिले सँगै छौँ, तत्त ठाउँमा तत्त तहमा हाम्रो दलहरूलाई पनि 5वटा दललाई एक ठाउँमा आएर छलफल गर्ने कार्यक्रमहरू अहिलेको अवस्था हेरिकन कार्यक्रमहरू तय गर्ने र त्यो अनुसारले राजनीतिक प्रतिरोधको कार्यक्रम अगाडि लिएर जाँदा पनि तल आफ्नो कमिटीलाई निर्देशन दिने भन्ने हाम्रो बिचमा समझदारी भइसक्यो। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले बहुमत सांसदको हस्ताक्षर दिँदा पनि त्यसलाई व्यवस्था गरेको भन्दै संविधानको खुल्लमखुल्ला उल्लङ्घन गरेको आरोप लगाउनुभयो। पहिलो कुरो त प्रधानमन्त्रीले त्यो प्रक्रिया नै पुरा गर्नुभयो होइन। त्यस पछाडि राष्ट्रपतिले 77(5) अन्तर्गतको सरकार बनाउन बहुमत सांसदको हस्ताक्षर दिँदै पनि उहाँले चाहिँ त्यसलाई व्यवस्था गर्नुभयो। त्यो चाहिँ खुला संविधानको उल्लङ्घन हो। त्यसैले गर्दाखेरि यो दुवै कोणबाट पहिला प्रधानमन्त्रीले यो 77(5) को सिफारिस गर्दाखेरि पनि 77(5) मा बहुमत हुँदाहुँदै संसद विघटन गर्नु पनि दुवै कोणबाट असंवैधानिक प्रतिगामी कदम हो। प्रतिनिधि सभा विघटनपछि दलहरूले छलफल तीव्र बनाएका छन्। सरकार विरुद्ध कानुनी उपचार खोज्नका लागि भन्दै विपक्षी दलहरू एक ठाउँमा उभिएका हुन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 25वटा रिट परेका छन्। आइतबार परेका रिटहरू दर्ता प्रक्रियामा रहेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 8 गते बिहान प्रतिनिधि सभा विघटन गरी कार्तिक 26 र मङ्सिर 3 लाई मध्यावधि निर्वाचन तोक्नु भएको थियो। यस विरुद्ध सर्वोच्चमा 25वटा रिट पेश भएको र सबै दर्ता प्रक्रियामा रहेको बताइएको छ। सार्वजनिक सरोकारको विषय भन्दै यति धेरै रिट परेका हुन्। रिटमा यो विषय संवैधानिक इजलासले हेर्नुपर्ने माग गरिएको छ। यसअघि पुस 5 को विघटन विरुद्ध परेका मुद्दा संवैधानिक इजलासले हेरेको थियो। प्राय रिटमा संसद पुनर्स्थापना र देउबालाई प्रधानमन्त्रीका लागि दाबी ठहरको मान्नुपर्ने माग गरिएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री र मन्त्री परिषद कार्यालय समेतलाई विपक्षी बनाएको छ। यसैबीच विघटन विरुद्ध विपक्षी दलहरूको मोर्चा सोमबार मात्र सर्वोच्च जाने भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एमालेको माधव नेपाल पक्ष र राष्ट्रिय जनमोर्चाले प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई नियुक्त गर्नुपर्ने माग राख्दै रिट दायर गर्न लागेको हो। विपक्षी मोर्चा 149 सांसदको नागरिकता र हस्ताक्षर लिएर अदालत जाने तयारीमा छ। जनता समाजवादी पार्टी जसपाले अध्यक्ष महन्त ठाकुर सहित 4 जना नेतालाई स्पष्टीकरण सोधेको छ। जसपाको केन्द्रीय कार्यकारिणी समिति बैठकले अध्यक्ष ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्णलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। पार्टीको निर्णय विपरीत काम गरेको आरोप ती नेताहरूसँग स्पष्टीकरण सोध्ने तयारी भएको बताइएको छ। जसपाले आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीलाई सघाएको 4 नेतामाथि आरोप लगाइएको छ। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने असंवैधानिक कदममा सहयोग गरेको आरोप जसपाले लगाएको छ। अध्यक्ष उपेन्द्र महतोको अध्यक्षमा बसेको बैठकमा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई, वरिष्ठ नेता अशोक राई लगायत उपस्थित हुनुहुन्थ्यो। बैठकमा नेता राजेन्द्र श्रेष्ठले
प्रतिवेदन पेश गर्नुभएको छ। बैठकमा 31 जना केन्द्रीय कार्यकारिणी समिति सदस्य उपस्थित रहेका थिए, जसमा केन्द्रीय कार्यकारिणी समितिमा 51 सदस्य रहेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पार्टीको कार्यकारिणी समितिको बैठकबाट भएका निर्णयहरू अमान्य हुने बताउनु भएको छ। अध्यक्ष ठाकुरले आइतबार आफ्ना पक्षका कार्यकारिणी समितिका सदस्यहरूसँग पार्टी कार्यालयमा छलफल गरेपछि सो कुरा बताउनु भएको हो। उहाँले बैठकपछि एक विज्ञप्ति जारी गर्दै जेठ 7 गते विज्ञप्ति जारी गरी स्थगित गरिएको कार्यकारिणी समितिको बैठक गोप्य स्थानमा गरिएको प्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभएको छ। कार्यकारिणी समितिको बैठक जेठ 8 र 9 गते पार्टीको केन्द्रीय कार्यालयमा बालकुमारीमा बस्ने तय भएको, तर कोरोनाको प्रभाव एवं बन्दाबन्दीको असहजताको कारण जेठ 7 गते सो बैठक स्थगित गरिएका सूचना सार्वजनिक गरिनुको साथै सम्पूर्ण कार्यकारिणी समिति सदस्यहरूलाई समेत जानकारी गराइसकिएको अवस्थामा गोप्य स्थानमा बैठक बसाएको दावी अध्यक्ष ठाकुरले गर्नुभएको छ। कार्यकारिणी समितिको भनिएको बैठक र बैठकबाट गरिने सबै निर्णयहरू अमान्य हुने बेहोरा निर्वाचन आयोगलाई उनले जानकारी गराउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोरोना महामारी नियन्त्रण नगरी स्वतन्त्र र निष्पक्ष निर्वाचन हुन नसक्ने बताएको छ। आइतबार बसेको राप्रपाको केन्द्रीय सचिवालय कार्य व्यवस्था समितिको बैठकले कोरोना महामारीको अवस्थामा स्वतन्त्र निर्वाचन हुन नसक्ने निष्कर्ष निकालेको हो। त्यस्तै सत्तारूढ दलको आन्तरिक विवाद, प्रमुख विपक्षी दलको अकर्मण्यता तथा बारम्बार भइरहेको संविधानको अवहेलनाको परिणामस्वरूप फेरि दोस्रो पटक प्रतिनिधि सभा विघटन हुन पुगेको राप्रपाको ठहर छ। राप्रपाले विगत केही वर्ष यताका घटनाक्रमहरूका कारण वर्तमान संविधान र व्यवस्थाको औचित्यमाथि नै बारम्बार गम्भीर प्रश्न चिन्ह खडा भएको जनाएको छ। त्यस्तै गरी नेपाली जनताको अभिमत र शक्तिबाट ती कमजोरी र विकृतिको समाधान खोज्न सकिन्छ भन्ने विश्वासका साथ राप्रपा चुनावको पक्षमा रहेको जनाइएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 7,664 जना कोरोना संक्रमित उपचारपछि निको भएका छन्। अहिले देशभर 873 जना व्यक्ति क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 7,914 जनाले कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएको 18,965 जनाको PCR र 931 जनाको एन्टिजेन परीक्षणमा 7,914 जनामा संक्रमण भेटिएको हो। PCR विधिबाट 7,598 र एन्टिजेन विधिबाट 316 जना संक्रमित पुष्टि भएका हुन्। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 193 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण दर उच्च भइरहेका बेला सरकारले थप खोप ल्याउन नसकेको भन्दै आलोचना भइरहेको छ। यसअघि बेलैमा कोरोना विरुद्धको खोप ल्याएर सरकारले आम जनमानसको स्याबासी पाएको थियो। अहिले भने बिचौलियाको कारण खोप ल्याउन सकस भएको बताएसँगै यति बेला चौतर्फी चिन्ता बढेको छ। सरकारको ध्यान राजनीतिक गतिरोधतर्फ केन्द्रित भएकाले खोप सरकारको प्राथमिकतामा पर्न नसकेको आरोप समेत लागेको छ। कोरोना भाइरसको संक्रमण फैलिने क्रम नरोकिएकाले विगतको तुलनामा अहिले कोरोना विरुद्धको खोपमा आकर्षण बढेको पाइएको छ। भाइरसले बेला बेलामा स्वरूप परिवर्तन गर्ने र समयक्रममा जटिल अवस्था सिर्जना गर्ने खतरा रहेकाले पनि खोपप्रति चासो बढेको हो। अध्ययनहरूले खोप नलगाउने भन्दा लगाउनेहरू बढी सुरक्षित हुने देखाएकाले पनि खोपप्रति आकर्षण बढेको हो। तुलनात्मक रूपमा सुरक्षित भए पनि खोप लगाएकाहरू पूर्ण रूपमा सुरक्षित भने नहुने विज्ञहरूको भनाइ छ। खोप प्रभावकारी हुनको लागि 2 मात्रा लगाउनु पर्ने जनस्वास्थ्यविद डाक्टर समीरमणि दीक्षित बताउनुहुन्छ। खोप हेरिकन हुन्छ, बुस्टर डोज दिनु भन्छन् र नेपालको सन्दर्भमा 2टा खोप छ। एउटाको चाहिँ 4 हप्ताको समय अवधि छ भने अर्कोको झन्डै 3 महिनाको छ। अब उहाँहरूले भन्नुको कारण के भन्दाखेरि पहिलो खोपले एक लेभलको शरीरलाई तयारी गर्छ भने दोस्रो खोपले चाहिँ एकदम आक्रामक रूपमा रेडी पार्छ हैन। खोप
लाए पनि नलाए पनि अझ नलाएका व्यक्तिहरू पनि सबै संक्रमण हुनसाथ मृत्यु हुने अथवा कडा लक्षण हुने पनि छैन। कोरोना खोप लगाएका कोही बिरामी पनि 100% सुरक्षित नहुने भएकाले स्वास्थ्यका सम्पूर्ण मापदण्डको पालना गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। कोरोना भाइरसको खोप लगाइसकेपछि पनि दूरी कायम गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने जस्ता व्यवहारको नियमित पालना गर्नुपर्ने प्राध्यापक डाक्टर सुनु दुलाल बताउनुहुन्छ। फर्स्ट डोज पनि मान्छेहरूले लगाइरहनु भएको छ, त्यसैले अब निश्चय पनि कम हुँदै जान्छ। तर यसको मतलब यो होइन कि हामीले सकेसम्म चाँडो भ्याक्सिन लगाउनु पर्छ र हामीले मुख्य अहिले पनि अब पोहोरदेखिको मूल मन्त्र नै मास्क लगाउने, सोसियल डिस्टेन्स गर्ने, सामाजिक दूरी गर्ने, हात धुने, भिडभाडमा नजाने, काम नपरिकन घरबाट ननिस्किने र आफू सुरक्षित हुने नै हो। कोरोना भाइरस विरुद्धको खोप लगाउँदैमा सुरक्षित हुने भन्ने हुँदैन। खोप लगाएकाले पनि स्वास्थ्य मापदण्ड पूरा गर्नुपर्ने विज्ञहरूको सुझाव छ। यति बेला संक्रमणको अवस्था रहेकाले सतर्कता नै सबैभन्दा उत्तम उपाय रहेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्कीको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने एक कारखानामा प्रहरीले छापा मारेको छ। अवैधानिक रूपमा चलाइरहेको र स्वास्थ्यको मापदण्ड विपरीत उत्पादन गरिएको नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने कारखानामा प्रहरीले छापा मारेको हो। ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोल शीतल हाइटमा रहेको कारखाना महानगरीय अपराध महाशाखाको टोलीले छापा मारेर सञ्चालक आशिष प्याकुरेललाई नियन्त्रणमा लिएको छ। त्यस्तै कारखानाबाट तयारी अवस्थामा रहेको सेनिटाइजर उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ लगायतको सामग्रीहरू पनि नियन्त्रणमा लिएको महानगरीय अपराध महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक चन्द्र कुबेर खापुङले जानकारी दिनुभयो। स्वास्थ्यका लागि प्रतिकूल र निम्न गुणस्तरको सेनिटाइजर उत्पादन तथा बिक्री वितरण भइरहेको सूचनाको आधारमा छापा मारिएको उहाँले बताउनुभयो। तोकिएको छ यो मापदण्ड यतिको यो यस्तो हुनुपर्छ। अन्त ल्याब रिपोर्टले चाहिँ के देखायो भन्दाखेरि यसमा चाहिँ स्वास्थ्यको लागि एकदम प्रतिकूल, एकदमै हानिकारक, एकदम विषाक्त, विषालु र अत्यन्तै विषालु भन्छ मेथानोल चाहिँ लगभग 25% मेथानोल मिक्स छ, जुन कुरो चाहिँ अब 0% हुनुको आवश्यक छ। त्यसकारण यो चाहिँ तत्काल कारबाही गर्नु उपयुक्त छ भन्ने किसिमको एउटा रिपोर्ट हामीले पायौँ। एसएसपी खापुङले उत्पादित सेनिटाइजर ल्याब टेस्ट गर्दा स्वास्थ्यका लागि अत्यन्तै हानिकारक र विषाक्त पाइएको पनि बताउनुभयो। दोषी उप कानुनी कारबाही अगाडि बढाइने उहाँले बताउनु भएको छ। कोरोना महामारीले चौतर्फी त्रास बढिरहेका बेला सुरक्षाकर्मी भने ज्यानको जोखिम मोलेर नागरिकको सुरक्षामा खटेका छन्। कपिलवस्तुको सीमावर्ती क्षेत्रका सुरक्षाकर्मीहरू पनि महामारीको प्रवाह नगरी शान्ति सुरक्षामा खटिएका हुन्। भारतसँग सीमा जोडिएको कपिलवस्तुका सीमा नाकाहरूमा बीओपी बनाई सीमा सुरक्षा गर्दै आएका सुरक्षाकर्मीहरूको चुनौती दिन प्रतिदिन बढ्दै गएको छ। कोरोना महामारीले भयावह रूप लिएको अवस्थामा पनि सीमा क्षेत्रमा चोरी, तस्करी लगायत अन्य अप्रत्याशित घटनामा कमी आउन नसक्दा थप समस्या भएको हो। साथसाथै अन्य प्राकृतिक प्रकोपहरू किन नहोस्, सशस्त्र प्रहरी बलका राष्ट्र सेवक कर्मचारीहरू अहरोत्र दिनरात नभनिकन खटिएर उद्धार गरिरहेको अवस्था छ। सशस्त्र प्रहरी बलको म्यान्डेटमा एउटा महत्त्वपूर्ण र एउटा अति नै आवश्यक म्यान्डेट पनि विपदमा सशस्त्र प्रहरी बल परिचालित हुनु रहेको छ। विपदको समयमा जनताको सेवाको लागि कुनै कसर बाँकी नराखी खट्ने सुरक्षाकर्मीको भनाइ छ। कहिले जातीय हुन्छ, कहिले धार्मिक हुन्छ, कहिले चाहिँ राजनीतिक हुन्छ, ठुलो यी सानसाना कुराहरूलाई यहाँको सोसाइटी समक्ष यति साना झगडा गरेर के फाइदा हुने हो, कसो हुने हो, घाटा राखेर त त्यही सोसाइटीलाई हो। समाजको शान्ति सुरक्षा कायम गर्दै जघन्य अपराध, चोरी, डकैती लगायतका घटनामा खट्ने सुरक्षाकर्मी यति बेला महामारीको उच्च जोखिममा छन्। तर जोखिमका बीच पनि वहन गर्ने दायित्वबाट भने पछि नहट्ने उहाँहरूको भनाइ छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणका लागि टेन्डर भएको छ। सडक विभागले आइतबार सुरुङ खन्नका लागि ग्लोबल टेन्डर आह्वान गरेको हो। 45 दिनको समय दिएर सुरुङ मार्गको टेन्डर आह्वान भएको सडक विभागले जानकारी दिएको छ। विभागका अनुसार स्विस टिमले गरेको डिजाइनका आधारमा टेन्डर आह्वान भएको छ, जसमा 1 किलोमिटर 126 मिटरको सुरुङ हुनेछ। सुरुङ मार्गको सुरु भन्दा अगाडि र पछाडि 3500 मिटरको रकनेट जाली रहन्छ। सुरुङ मार्ग 5 वर्षभित्र बनाइसक्नु पर्नेछ। सुरुङ मार्गको लागि अर्थ मन्त्रालयले 10 अर्ब रुपैयाँको बजेट सीमा दिएको छ। त्यही सीमाभित्र रहेर सुरुङ मार्ग बन्नेछ। सिद्धबाबामा खसिरहने पहिरोबाट हुने जनधनको क्षति रोक्न यो आयोजना महत्त्वपूर्ण हो। तर त्यहाँको भौगोलिक अवस्थाको अध्ययनले सुरुङ मार्गको सम्भावनालाई पनि पूर्ण सफल मानेको छैन। यो सडक खण्ड प्रयोग गरेर गुल्मी, पाल्पा, अर्घखाँची, स्याङ्जा, पोखरा, बागलुङ हुँदै बेनीसम्म गाडी चल्ने गर्छन्। लामो समयदेखि यो योजना चर्चामा रहनुका साथै हरेक पटकको निर्वाचनमा यो आयोजना मुख्य मुद्दा बन्ने गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङ देउखुरीको राप्ती गाउँपालिकाका कृषक व्यावसायिक बेसार खेतीतर्फ आकर्षित भएका छन्। 2 वर्ष अघि बेसार खेतीको अध्ययन सुरु गरेका एक स्थानीयले स्वदेशमा नै केही गर्ने सोचका साथ बेसार खेती सुरु गरेपछि अहिले स्थानीयहरू बेसार खेतीमा लागेका हुन्। खेतीभन्दा बेसार खेती कमै मात्रामा हुने र निर्वाहमुखी खेतीभन्दा व्यावसायिक खेती गर्ने किसान कमै मात्रामा भेटिन्छन्। तर दाङको देउखुरीका कृषकहरू भने व्यावसायिक बेसार खेतीमा लागेका छन्। व्यावसायिक बेसार खेतीका लागि जग्गा लिजमा लिएर खेती सुरु गरेको किसानको भनाइ छ। हामीले अहिले चाहिँ 6 बिघामा अलिकति बेसी जो छ, हामीले गर्न खोजेको चाहिँ 20 बिघाको टार्गेटमा अहिले, अनि हामी 20 बिघा चाहिँ पुर्याउन चाहिँ अलिकति हामी चाहिँ असम्भव भयौँ। आउँदो सालमा चाहिँ हामी चाहिँ 20 बिघा समथिङ हामीले चाहिँ गर्ने हाम्रो चाहिँ लक्ष्य छ। अहिले चाहिँ तपाईँको हामीले 6 बिघा चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ हामीले गरेरै देखाउने हो। 20 बिघा क्षेत्रफलमा खेती गर्ने योजना भए पनि हाल राप्ती गाउँपालिका 2 लालमटियामा 6 बिघा जमिन लिजमा लिएर बेसार खेती सुरु गरेको उहाँले बताउनुभयो। 2 वर्ष अगाडि बेसार खेतीको अध्ययन सुरु गर्नुभएका भण्डारीले यही व्यवसायबाट आफ्नो जीविका चलाउने सोच बनाउनु भएको छ। उहाँ मात्र नभई अहिले अन्य स्थानीय पनि बेसार खेतीतर्फ आकर्षित भएका छन्। लालमटियामा जुन ठेक्कामा जग्गा लिएर गर्नुभएको छ, त्यो एकदम राम्रो काम गर्नुभएको छ उहाँले। जस्तै युवाहरू जति छन् उहाँ पनि विदेश गएर पहिला विदेश गएर आउनुभयो, विदेशमा कमाइनु भएर म बेसार खेती गर्छु, बेसारबाट केही आम्दानी गर्छु भनेर उहाँ 2 जना मिलेर बेसार खेती गरिरहनु भएको छ। यहाँका युवाहरूलाई जो सिकाउने काम गरिरहनु भएको छ उहाँले। 1 क्विन्टल बेसारको बिउबाट करिब 5 क्विन्टल बेसार उत्पादन हुने र काँचो बेसारको सरकारी मूल्य किलोको 120 रुपैयाँ रहेको छ। बेसार खेतीका लागि स्थानीय सरकारबाट केही सहयोग पाउने आशा राखेका किसानहरूले हालसम्म केही सहयोग नपाएको बताएका छन्। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। परिवर्तित राजनैतिक घटनाक्रमका कारण मुलुक जटिल मोडमा, राजनैतिक सङ्कटका बीच छिमेकी प्रभाव बढेको चर्चा, बाह्य प्रभाव रोक्न दलहरू सक्षम हुनुपर्ने भनाइ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता संशोधन अध्यादेश जारी। जन्मसिद्धका नागरिकता पाएका व्यक्तिको सन्तानले वंशजको नागरिकता पाउने बाटो खुला। राष्ट्रपतिको सो विवेकीय अधिकारमा कुनै उजुरी नलाग्ने प्रधानमन्त्री ओलीको टिप्पणी। काङ्ग्रेस सभापति देउबाले प्रधानमन्त्री बन्न सांसदहरूको कृत्य हस्ताक्षर गरेको आरोप। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च जाँदा समर्थक सांसदको संख्या बढ्ने माओवादी अध्यक्ष दाहालको दावी। रिट आज दर्ता गरिने काङ्ग्रेसका वरिष्ठ नेता पौडेलको भनाई।
अध्यक्ष महन्त ठाकुर सहित 4 जना नेतासँग जसपाको यादव पक्षद्वारा स्पष्टीकरण माग पार्टीको कार्यकारिणी समितिको बैठकबाट भएका निर्णयहरू अमान्य भएको ठाकुरको भनाइ। इटालीको उत्तरी क्षेत्र स्थित माजोरे ताल नजिकैको पहाडमा केबल कार दुर्घटना, 1 बालकसहित 14 जनाको मृत्यु हुनेहरूमा 5 जना इजरायली नागरिक। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत सिजनको आफ्नो अन्तिम खेलमा आर्सेनलको जित, आर्सेनलसँग ब्राइटन 2-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।